नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। हरेक बिहानी जस्तै आज पनि म विष्णु गुरुङ यहाँहरूमा आज गुड मर्निङ लुम्बिनी लिएर उपस्थित भइसकेकी छु। आशा छ कार्यक्रमको अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। दर्शकबिन सदा चाहिँ आज पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अवधिभर रहेर जानकारीमूलक सन्देश र हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाको खबरहरूको बारेमा चर्चा गर्नेछौँ। अब पनि लाग्छौँ हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको पहिलो सेगमेन्ट जानकारीमूलक सन्देशतर्फ। आज हामीले यहाँहरूमा जानकारीमूलक सन्देशको रूपमा निरोगी बन्न अपनाउनु पर्ने 12 उपायहरूको बारेमा चर्चा गर्नेछु, किनभने अहिले कोरोना भाइरसको महामारी चलिरहेको छ र यो सँगसँगै विभिन्न किसिमका रोगहरूले पनि आक्रमण गर्ने अवस्था छ। यस्तो बेलामा हामीहरू कसरी आफूलाई स्वस्थ राख्न सक्छौँ अथवा कसरी निरोगी बन्न सक्छौँ भन्ने कुराको बारेमा आज हामी चर्चा गर्नेछौँ। स्वास्थ्य नै सम्पत्ति हो, त्यसैले अन्य कुरामा भन्दा पहिले स्वास्थ्यमा ध्यान दिनुपर्छ। यसका लागि केही त्याग र केही नियमको पालना अनिवार्य हुन्छ, तर रोगी भएपछि पछुताउने हामीहरू निरोगी बन्न सामान्य व्यवहार अपनाउँदैनौँ। खास गरी उचित खानपिन र स्वस्थ जीवनशैली मात्रै जीवन सुखमय बनाउँछ। अब भने लाग्छौँ हामी पहिलो उपायतर्फ। फलफुल र सागसब्जीमा जोड। भिटामिन, पोषण र खनिजयुक्त सन्तुलित फलफुल र तरकारीले स्वस्थ बनाउँछ हामीलाई। यिनीहरूमा पर्याप्त पोषण तत्त्व र न्यून क्यालोरी हुन्छ, जसले शरीरलाई स्वस्थ बनाउँछ। जति पनि फलफुल खान सकिन्छ खाए हुन्छ, तर ताजा चाहिँ हुनुपर्छ। मौसमी फलफुल तथा सब्जीहरूमा काउली, स्पिनिच, गाजर, बन्दा लगायतका हरियो तरकारी खानुपर्छ। त्यसै गरी अर्को उपाय रहेको छ मासु कम खाने। मासु चाहिँ खानेकुरा घटाएकै राम्रो हुन्छ। डेरीका उत्पादन उपभोग गर्दा राम्रो हुन्छ। शरीरलाई आवश्यक तत्त्व दूध, चिज, पास्ता र अन्य डेरीजन्य खानेकुरामा पनि पाइन्छ। गेडागुडी खाँदा खैरा गेडागुडी रोज्नुपर्छ, किनकि प्राय सेतो गेडागुडीमा पोषण तत्त्व कम हुने गर्दछ। त्यसै गरी अर्को उपाय रहेको छ जङ्क फुड नखाने। प्याक गरिएका खाना स्वास्थ्यका लागि फाइदाजनक मानिँदैन। प्याकेटमा राखिएका र परिष्कृत गरिएका खानेकुराले स्वास्थ्यमा गम्भीर असर पार्दछ। त्यसैले जङ्क फुडहरू खान एकदमै हामीले कम गर्नुपर्दछ। पर्याप्त मात्रामा पानी पिउने। प्रशस्त पानी पिउनुपर्छ। स्वास्थ्यलाई ठिक राख्न पानीको उपयोगिता वर्णन गरी साध्य छैन। जतिखेर पनि हाइड्रेट रहनुपर्छ। पानीले शरीरको छाला, कपाल, नङ, अन्य अङ्ग र दिमागलाई समेत स्वस्थ बनाउँछ। विज्ञहरूका अनुसार सकभर चिसो पानी पिउँदा शरीरलाई हित गर्ने गर्दछ। त्यसै गरी अर्को उपाय रहेको छ राम्रोसँग पकाउने। राम्रोसँग पकाएर मात्र खानुपर्छ। त्यसो त कतिपय सागसब्जी र तरकारीलाई काँचै खाँदा पनि फाइदा हुन्छ। तरकारी पकाउँदा राम्रो तेलको छनौट गर्नुपर्छ। खानेकुरालाई धेरै फ्राई गर्नु हुँदैन। खानामा सकभर नुन धेरै राख्नु हुँदैन। अमेरिकाको हार्ट एसोसिएसनका अनुसार दैनिक 1500 mg नुन खाँदा मानिसलाई ठिक राख्दछ। त्यसै गरी अर्को उपाय रहेको छ चिल्लो कम खाने। चिल्लो खाँदै नखाने भन्ने होइन, तर स्वास्थ्य तथा र सीमित मात्रामा चिल्लो खानु पर्दछ। कपाल चम्किलो बनाउन, नङ स्वस्थ बनाउन र पाचन प्रणालीलाई सामान्य रूपमा काम गर्न शरीरमा सामान्य चिल्लोको आवश्यक पर्छ। जैतुनको तेल, एभोकाडो, नटको चिल्लो प्रयोग स्वस्थ मानिन्छ। यिनीहरूबाट लिइने चिल्लोलाई थप मात्रामा होइन कि पूरकको रूपमा प्रयोग गर्नुपर्छ। चकलेट खानुभन्दा एक मुठी आलमन्ड खाँदा उत्तम मानिन्छ। त्यसै गरी अर्को उपाय रहेको छ व्यायाम गर्ने। कहिले पनि आरामदायी जीवन रोज्नु हुँदैन। स्वस्थ रहन सक्रिय हुनुपर्छ। फटाफट हिँड्नुपर्छ। यसले मुटु र मस्तिष्क दुवैलाई फाइदा पुर्याउँछ। दैनिक 2 घण्टा हिँड्दा विभिन्न रोगबाट मुक्ति मिल्ने अध्ययनले देखाएका छन्। मोटोपनले विभिन्न रोग निम्त्याउने भएकाले पनि हिँडुल गर्न उपयुक्त मानिन्छ। त्यसै गरी निरोगी बन्ने अर्को उपाय रहेको छ मदिरा सेवन कम गर्ने। सकभर मदिरा पिउनु हुँदैन। यदि पिउने नै हो भने धेरै मात्रामा पिउनु हुँदैन। यसको मात्रा एकदमै कम गर्नुपर्दछ। थोरै परिमाणको मदिराले मुटु स्वस्थ बनाउँछ। त्यसै गरी अर्को उपाय रहेको छ धुम्रपान नगरौँ। धुम्रपान स्वास्थ्यका दृष्टिकोणले पनि फाइदा मानिँदैन। धुम्रपानले मुटु, फोक्सो, कलेजोमा क्यान्सर लगायतका समस्या ल्याउँछ। धुम्रपान गर्न छोडेको 20 मिनेटपछि नै मुटुको धड्कन शान्त रहन्छ। त्यसै गरी अर्को उपाय रहेको छ नियमित परीक्षण गर्ने। नियमित स्वास्थ्य परीक्षण गराउनुपर्छ। उमेर बढ्दै जाँदा स्वास्थ्यमा पनि समस्या आउँछ। वर्षमा कम्तीमा एक पटक सम्पूर्ण शरीर परीक्षण गर्नु राम्रो मानिन्छ। अधिकांश मानिसलाई 40 वर्ष पुगेपछि रोग लाग्ने गरेको भेटिन्छ। मुटु, प्रेसर, सुगर जस्ता समस्याबारे सचेत हुनुपर्दछ। त्यसै गरी अर्को उपाय रहेको छ रमाइलो गर्नुपर्दछ। रमाइलो गर्नुपर्छ। कामबाट फुर्सद निकालेर रमाइलो गर्नु राम्रो मानिन्छ। चिन्ता र दुःख लिँदा अनावश्यक रोग निम्ति
निवेदन छ। जीवनलाई मानसिक रूपमा फुर्तिलो बनाउन पनि हाँसी मजाक आवश्यक पर्छ। ध्यान गर्ने, पत्रपत्रिका पढ्ने र नाचगान गर्नाले पनि मुड फ्रेस हुन्छ। त्यसैगरी अर्को उपाय रहेको छ निरन्तर सक्रियता। सानातिना विषयमा पनि सक्रिय हुनुपर्छ। समयको सदुपयोग गरी व्यस्त रहँदा पनि हामीहरू सक्रिय रहन सक्दछ अथवा मनमा सन्तोष मिल्दछ। यी त भए हामी निरोगी बन्न अथवा स्वस्थ बन्नको लागि अपनाउनु पर्ने 12 उपायहरू। अवश्य हामी आशा गर्दछौँ दर्शकबिनहरूले यी उपायहरू अपनाउनु हुनेछ र स्वस्थ रहन आफूलाई अथवा आफ्नो घर परिवार र आफ्नो समाजका व्यक्तिहरूलाई पनि सहयोग गर्नुहुनेछ भन्दै अब पनि लाग्छौँ हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको दोस्रो सेगमेन्ट हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्रपत्रिकाका खबरहरूतर्फ। आज हामीसँग स्टुडियोमा प्राप्त भएका पत्रपत्रिकाहरू रहेका छन् दैनिक पत्र राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, बुटोल टुडे राष्ट्रिय दैनिक, मेचिकाली सन्देश राष्ट्रिय दैनिक र बुद्ध दर्पण राष्ट्रिय दैनिक लगायतका पत्रपत्रिकाहरू प्राप्त भएका छन्। जसमा आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा स्वास्थ्य सङ्कटकालको तयारी भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर नेपालको नक्सा सहितको तस्बिर सहित मुख्य खबर लेखिएको छ। त्यसैगरी आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा तयारी नहुँदा दोस्रो चरणमा भयावह भन्ने शीर्षक राखेर मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। त्यसैगरी सोही पत्रिकामा बुटोलमा अक्सिजन ब्याङ्क भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा लकडाउनका बीच मौलाउँदै तस्करी भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा लुम्बिनी सभागृहमा काम अन्तिम चरणमा भन्ने शीर्षकमा खबर लेखिएको छ। दर्शकबिन अब पनि लाग्छौँ हामी विस्तृत खबरहरूतर्फ। आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा स्वास्थ्य सङ्कटकालको तयारी भन्ने शीर्षकमा एकै दिनमा 55 जना मृत्यु, 7660 जना सङ्क्रमित भन्ने उपशीर्षक राखेर खबर लेखिएको छ। नेपालमा कोरोना सङ्क्रमणको दर दिनहुँ बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा नेपालमा सबैभन्दा बढी सङ्क्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा 7660 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने 55 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्गलबार यो सङ्ख्या अहिलेसम्मकै सबैभन्दा धेरै मृत्युको सङ्ख्या हो। यो सँगै सङ्क्रमितको सङ्ख्या 3,51,005 पुगेको छ। अहिले देशभर सक्रिय सङ्क्रमित मात्र 59,798 छन्। पछिल्लो 24 घण्टामा मुलुकभर 16,702 जनाको नमुना परीक्षण गरिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 2,779 जना, भक्तपुरमा 513 जना, ललितपुरमा 601 जना नयाँ सङ्क्रमित थपिएका हुन्। उपत्यका बाहिर अति प्रभावित जिल्लामध्ये सबैभन्दा धेरै रूपन्देहीमा 369 जना सङ्क्रमित थपिएका छन्। त्यस्तै कास्कीमा 247, मोरङमा 246, चितवनमा 226, दाङमा 201, बाँकेमा 192, बैतडीमा 140, काभ्रेमा 117, धनुषामा 104, पर्सामा 112 र झापामा 174 जना सङ्क्रमित थपिएका छन्। सुर्खेतमा 124, बैतडीमा 127 जना सङ्क्रमित थपिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1775 जना सङ्क्रमण मुक्त भएका छन्। अहिले मुलुकभर 616 जना आइसियु र 179 जना भेन्टिलेटरमा उपचाररत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सङ्कटकाल लगाउने विषयमा गृह कार्य थालेको बताइएको छ। कोरोना भाइरसको सङ्क्रमण उच्च दरमा फैलिएसँगै मन्त्रालयले नियन्त्रणका लागि स्वास्थ्य सङ्कटकाल लगाउने तयारी गरेको हो। स्थिति जटिल छ, बिरामीले अस्पतालमा बेड नपाउने अवस्था छ। मन्त्रालयले भन्यो स्वास्थ्य सङ्कटकाल लगाउन जरुरी छ। यसबारे मन्त्रालयले होमवर्क गरिरहेको छ। निषेधाज्ञा लगाएर पनि महामारी नियन्त्रण गर्न कठिन बन्दै गएकाले स्वास्थ्य सङ्कटकालको प्रस्ताव मन्त्री परिषदमा लैजाने मन्त्रालयले तयारी गरेको हो। कोरोनाको पहिलो लहरमा पनि मन्त्रालयले स्वास्थ्य सङ्कटकालको प्रस्ताव मन्त्री परिषदमा लगेको थियो तर पास भएको थिएन। पहिलो लहरमा सङ्क्रमितको सङ्ख्या 2000 र मृतकको सङ्ख्या 10 पुगेपछि मन्त्रालयले सङ्कटकालको प्रस्ताव लगेको थियो। तर दोस्रो लहरमा आइपुग्दा एकै दिन मङ्गलबार नै 7660 जना सङ्क्रमित थपिए भने 55 जनाको मृत्यु भयो भन्दै आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा स्वास्थ्य सङ्कटकालको तयारी भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा तयारी नहुँदा दोस्रो चरणमा भयावह भन्ने शीर्षकमा 3 तहका सरकारले गत वर्ष यही सिजनमा भएको महामारी बिर्सेर तयारी नगरेपछि यो वर्ष झन बिजोग भइरहेको छ भन्ने उपशीर्षक राखेर खबर लेखेको छ।
कोरोना महामारीको पहिलो चरणबाट पाठ नसिक्दा दोस्रो चरणमा अवस्था भयावह देखिएको छ। 3 तहका सरकारले समयमै स्वास्थ्य पूर्वाधार र जनशक्ति व्यवस्थापन नगर्दा नागरिकले अकालमै ज्यान गुमाउनु परेको छ। पछिल्लो 2 सातामा दर्जनौं कोरोना संक्रमितले उपचार नपाएर ज्यान गुमाएका छन्। रूपन्देहीको देवदह नगरपालिकाका मेयर हिराबहादुर खत्री लुम्बिनी प्रादेशिक अस्पतालको बाहिर उभिएर टेलिफोनमा बोलिरहेका थिए। उनले बिहानैदेखि आइसियु सहितको खोजी गरे। वडाध्यक्षकी श्रीमतीलाई आइसियुमा राख्नु थियो। बुटोलदेखि काठमाडौँसम्मका अस्पतालमा फोन गरे तर आइसियु बेड फेला परेन। कोरोना संक्रमणपछि अक्सिजन कमी भई थलिएकी वडा नम्बर 6 का वडाध्यक्ष दामोदर छेत्रीकी 49 वर्षीय श्रीमती कृष्ण कुमारीलाई उपचारका लागि बुटोल ल्याइएको थियो। चिकित्सकको आइसियुमा राख्न सुझाव दिए तर बेड फेला नपरेपछि फिभर वार्डमै राखियो। वैशाख 14 गते मंगलबार उनको निधन भयो भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा तयारी नहुँदा दोस्रो चरणमा भयावह भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी सोही पत्रिकामा बुटोलमा अक्सिजन बैंक भन्ने शीर्षकमा खबर लेखिएको छ। बुटोल उपमहानगरपालिकाले उपमहानगरपालिकाभित्र आइसोलेसनमा रहेका संक्रमितका लागि लक्षित गरेर निशुल्क अक्सिजन सेवा सुरुवात गरेको छ। उपमहानगरले बनाएको आइसोलेसन होटल आइसोलेसन तथा आफ्नै घरमा आइसोलेट भएका संक्रमितलाई श्वास प्रश्वासमा समस्या भएका तत्काल स्वास्थ्यकर्मी सहितको टोलीले अक्सिजन लिएर पुग्नेछ। मंगलबार एक संक्षिप्त कार्यक्रमका बीच नगर प्रमुख शिवराज सुवेदीले अक्सिजन सेवा बैंकको शुभारम्भ गरे। उपमहानगर कार्यालय परिसरमा अक्सिजन सिलिन्डर बोक्ने गाडी, बिरामी बोक्ने एम्बुलेन्स र स्वास्थ्यकर्मीलाई तम्तयारी अवस्थामा राखिएको र आइसोलेसनबाट सूचना आउँदा साथ परिचालन हुने गरी व्यवस्था मिलाइएको प्रमुख सुवेदीले जानकारी दिए भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा बुटोलमा अक्सिजन बैंक भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा प्रदेश मन्त्री परिषदमा फेरफेर भन्ने शीर्षकमा खबर लेखिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले वैशाख 19 गतेका प्रदेश मन्त्री परिषदमा हेरफेर गरी मंगलबार मन्त्री परिषद पुनर्गठन गरेका छन्। मंगलबार पुनर्गठित मन्त्री परिषदमा भोजप्रसाद श्रेष्ठ, चेतनारायण आचार्य र धर्मबहादुर लाल श्रीवास्तवलाई थपिएका छन्। पुनर्गठित मन्त्री परिषदमा शंकर पोखरेललाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मात्रै जिम्मेवारी तोकिएको छ। त्यसैगरी बैजनाथ चौधरीलाई आर्थिक मामिला तथा योजना मन्त्रालय, हरिप्रसाद रिजाल ग्रामीण तथा शहरी विकास मन्त्रालय, चेतनारायण आचार्य आन्तरिक मामिला तथा कानून मन्त्रालय, भोजप्रसाद श्रेष्ठ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सन्तोष कुमार पाण्डे भौतिक पूर्वाधार विकास मन्त्रालय, विजय बहादुर यादव भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, धर्मबहादुर लाल श्रीवास्तवलाई शिक्षा तथा सामाजिक विकास मन्त्रालय, कल्पना पाण्डे उद्योग वन तथा वातावरण मन्त्रालय, सुमन शर्मा रायमाझीलाई भौतिक पूर्वाधार विकासको जिम्मेवारी दिएको छ। 10 सदस्यीय मन्त्री परिषदमा 8 मन्त्री र 1 राज्य मन्त्री रहेका प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलले जनाएका छन्। रायमाझी राज्य मन्त्री हुन् भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा प्रदेश मन्त्री परिषदमा हेरफेर भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा भारतबाट आउनेहरू सिधै घर भन्ने शीर्षकमा गुल्मीको खबर लेखिएको छ। विभिन्न नाका हुँदै भारतबाट घर आउने गुल्मेलीहरू सिधै घर जाने गरेको पाइएको छ। यसो हुँदा गाउँ-गाउँमा कोरोनाको जोखिम बढेको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले भारतबाट आउनेहरू सिधै घर जाने गरेको र कुनै पनि पालिकामा सामुदायिक क्वारेन्टाइन सञ्चालन नआएको बताइन्। अस्तिसम्म रेडी नाकाबाट 25 जना भारतबाट घर आएको भन्ने रिपोर्ट थियो, प्रमुख जिल्ला अधिकारी शर्माले भनिन्। जिल्लाका अरू 2 वटा मुख्य नाकाहरू पनि छन्। पुर्कोटदह 2 जिल्ला र प्युठान र अर्घाखाँची जोडिएको छ। त्यहाँ मदानी गाउँपालिकाले हेल्थ डेस्क राखेको जनाइएको छ। उता मालिका गाउँपालिका पनि बागलुङ र प्युठानको नाकासँग जोडिएको छ। यता सदरमुकाम तम्घासको नेटामा अर्घाखाँचीको सिमाना पर्छ। सालजण्डी खर्ज्याङ हुँदै सिमिचौरको बाटो हुँदै सदरमुकाम तम्घास प्रवेश गर्नेहरू पनि हुन्छन्। गत वर्ष यी नाकाका आसपासका चोर बाटाहरू प्रयोग गरेर क्वारेन्टाइन छल्न खोज्नेहरू पनि थिए, तर पालिकाहरूले खोजी क्वारेन्टाइनमा लिएर राख्ने गर्दथे। पालिकाहरू आफै क्वारेन्टाइनको खर्च बेहोर्ने गर्दथे। यसपालि भने खर्च बोझ थेक्न नसक्ने देखेर हो कि सामुदायिक क्वारेन्टाइनतर्फ अहिलेसम्म सोचेको पाइँदैन भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा भारतबाट आउनेहरू सिधै घर भन्ने शीर्षकमा खबर लेखेको छ। त्यसैगरी आजको सोही पत्रिकामा 3 स्थानीय तहमा आइसोलेसन भन्ने शीर्षकमा परासीको खबर लेखिएको छ।
पश्चिम नवलपरासीमा कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण बढ्न थालेपछि बेड अभाव हुन नदिन स्थानीय तहहरूले आइसोलेसन सेन्टर सञ्चालन गरेका छन्। पश्चिम नवलपरासीको सुनौल नगरपालिका र पालीनन्दन गाउँपालिकाले अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको हो। रामग्राम नगरपालिकाले अक्सिजन सहितको 20 बेडको आइसोलेसन सञ्चालनको तयारी गरेको छ। पाली प्राथमिक स्वास्थ्य केन्द्रको प्रत्यक्ष निगरानीमा सोही केन्द्रको नयाँ भवनमा अक्सिजन सहितको 10 बेडको आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइएको गाउँपालिकाले जनाएको छ। सञ्चालनमा आएको उक्त सेन्टरमा हाललाई 5 बेडमा अक्सिजनको व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष बैजु गुप्ताले बताए। आइसोलेसनका लागि 1 जना चिकित्सक सहित स्वास्थ्यकर्मी भर्ना गर्ने प्रक्रिया पनि चलिरहेको गाउँपालिकाले जनाएको छ भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा 3 स्थानीय तहमा आइसोलेसन भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा लकडाउनका बीच मलाउँदै तस्करी भन्ने शीर्षकमा खबर लेखिएको छ। विश्वव्यापी महामारी कोरोना भाइरस उच्च संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनले गरेको लकडाउनका कारण रूपन्देहीमा सीमा तस्करी बढ्न थालेको छ। कोरोना संक्रमण बढ्न नदिन लकडाउन व्यवस्थापनमा गाउँ तथा शहरतिर प्रहरीको ध्यान केन्द्रित भएपछि रूपन्देहीको सीमावर्ती क्षेत्रमा दिन दहाडे तस्करी मौलाउन थालेको हो। नेपाल भारतको सीमावर्ती क्षेत्रमा प्रहरीको ड्युटी खुकुलो भएको मौका छोपी तस्करहरू साइकल तथा मोटरसाइकल मार्फत चिनी, सुपारी, दाल, किराना तथा हार्डवेयर आइटम, कुखुरा लगायत अन्य सामग्री राजस्व छलेर चोर बाटोहरू मार्फत नेपाल भित्राउन थालेको रूपन्देहीको कोटहीमाउ गाउँपालिका तुनिहवा निवासी अमरजित यादवले जानकारी गराए। त्यस्तै मर्चवारको करौतानाका मार्फत बिना पशु क्वारेन्टाइन नेपाल भित्राउन लगिएका 3वटा पाडा बरामद गरी यही वैशाख 17 गते भन्सार कार्यालय बेलहिया पठाइएको इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रहरी निरीक्षक रविन्द्र महतले बताए। त्यति मात्र नभई लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 12 भुजहिया स्थित समातिएका 25 थान कुखुरा जफत गरी नष्ट समेत गरिएको प्रहरी चौकी सुक्रौलीका इन्चार्ज बलबहादुरले जानकारी गराए। त्यसै गरी लकडाउनको फाइदा उठाए तस्करहरू स्थानीय प्रहरीको सेन्टिनमा रूपन्देहीको थुमह, पिपरहवा, मुडी, कलारौताका 12 खैरा, बगौली, भगवानपुर लगायत अन्य सीमावर्ती क्षेत्रको चोरबाटाहरू मार्फत धमाधम भन्सा छलेर सरसामानहरू आयात गर्न थालेको मसिन नेपालका रूपन्देही अध्यक्ष मोहम्मद सलिम धुनियाले बताए। त्यस्तै सीमा तस्करी कुनै नौलो विषय नभई तस्कर र प्रहरीको मिलेमतोमा निरन्तर चलिआएको हुँदा लकडाउनमा अलि बढी प्रशय पाइएको हुँदा सीमा तस्कर नियन्त्रणप्रति सरकारवालाले विशेष चासो देखाउनुपर्ने नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य रामविकास चौधरीको भनाइ छ भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा लकडाउनका बीच मौलाउँदै तस्करी भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा मनोमानीले हराउँदै जंगलबाट सल्लाह भन्ने शीर्षकमा पाल्पाको खबर लेखिएको छ। नियमन गर्ने कार्यालयले नियमन नगरेका कारण ठेकेदार कम्पनीको मनोमानीले गर्दा जिल्लाको अधिकांश वन जंगलबाट सल्लाह प्रजातिको वनस्पति हराउन सक्ने देखिएको छ। जिल्लाको सामुदायिक वनभित्रबाट सल्लाहको खोटो निकाल्न अनुमति प्राप्त दुर्गा रोजिन कम्पनीको बदमाशी र डिभिजन वन कार्यालयको व्यवस्थाका कारण यस्तो समस्या उत्पन्न भएको हो। खोटा निकाल्न इजाजत कम्पनीसँग दक्ष प्राविधिक नहुँदा अत्यधिक मात्रामा तेजाबको प्रयोगका कारण रुख नै क्रमिक रूपमा सुक्दै गएको स्थानीय बासिन्दाहरूको गुनासो रहेको छ। सल्लाहको रुखबाट खोटो सङ्कलन गर्न अपनाउनु पर्ने विधि र प्रक्रियालाई नेपाल सरकारले खोटो सङ्कलन निर्देशिका 2063 जारी गरेको छ। नियमनको गर्ने निकायको व्यवस्था ऐनको विषयमा स्थानीय उपभोक्ताको अनभिज्ञताका कारण ठेकेदार कम्पनीले आफू खुसी काम गरेको रिब्दीकोट गाउँपालिकाको फारखोला सामुदायिक उपभोक्ता समूहको सदस्य दिलकुमारी राणाले बताइन्। सरकारले जारी गरेको निर्देशिकाको विषयमा वन समूहका पदाधिकारी नै अनभिज्ञ छन्। यही अनभिज्ञताको गलत तरिकाले फाइदा उठाएको सामुदायिक वन महासंघको दावी रहेको छ। दुर्गा रोजी कम्पनीले विगत 20 वर्षदेखि जिल्लाको 12वटा सामुदायिक वनमा खोटो सङ्कलन गर्दै आएको छ भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकले मनोमानीले हराउँदै जंगलबाट सल्लाह भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा समुदाय स्तरमा फैलिँदै कोरोना एन्टिजेन किटको अभाव भन्ने शीर्षकमा प्युठानको खबर लेखिएको छ। दोस्रो लहरको कोरोना भाइरसबाट संक्रमित व्यक्तिहरू प्युठानमा दिनहुँ थपिँदै गएका छन्। मंगलबार मात्र जिल्लामा 53 जना पोजिटिभ संक्रमितहरू थपिएका छन्। यो सँगै हालसम्म जिल्लामा पोजिटिभ व्यक्तिहरूको संख्या 328 पुगेको छ। 279 जनाको एन्टिजेन परीक्षण र 29 जनाको PCR परीक्षण गरी संक्रमित पत्ता लागेको स्वास्थ्य कार्यालय प्युठानका
सूचना अधिकारी एवं जनस्वास्थ्य अधिकृत पुष्कल प्रसाद श्रेष्ठले जानकारी दिए। संक्रमित मध्ये जिल्ला अस्पताल, स्वर्गद्वारी नगरपालिका, माण्डवी र एरावती गाउँपालिकाका आइसोलेसनमा 11 जना र अन्य 317 जना होम क्वारेन्टाइनमा बसेका छन्। संक्रमितहरू दिनहुँ थपिँदै गए पनि जिल्लामा कोरोना परीक्षण गर्ने एन्टिजेनको अभाव हुन थालेको जनस्वास्थ्य अधिकृत श्रेष्ठले बताएका छन्। पहिलो चरणमा प्राप्त भएको 2200 किट सकिन थालेको उनले बताए। हाल 300 मात्र किट मौजदातमा रहेको श्रेष्ठले जानकारी गराए। जिल्लाभरका लागि 6000 किट माग गरिएको उनले बताए। जिल्लाभरबाट किटको माग आइरहेको छ भने उनले अभाव भइसकेकाले उपलब्ध गराउन सकेको छैनौं। उनले प्रदेश र संघीय सरकारले तत्कालै जिल्लामा एन्टिजेन किट उपलब्ध गराइदिन आग्रह गरे। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र बुटलमा किटको माग गरिएको श्रेष्ठले जानकारी गराए भन्दै आजको बुटल टुडे राष्ट्रिय दैनिकले समुदाय स्तरमा फैलिँदै कोरोना एन्टिजेन किटको अभाव भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिका बुटल टुडे राष्ट्रिय दैनिकमा भेरी अस्पतालमा 20,000 लिटरको अक्सिजन ट्याङ्क भन्ने शीर्षकमा नेपालगञ्जको खबर लेखिएको छ। जटिल किसिमका संक्रमितको चाप बढेपछि भेरी अस्पताल नेपालगञ्जको अक्सिजनको अभावलाई पूर्ति गर्ने उद्देश्यले अस्पताल कम्पाउन्डभित्रै 20,000 लिटर क्षमताको लिक्विड अक्सिजन ट्याङ्क जडान गरेको छ। तीव्र रूपमा बढेको कोरोना महामारीका कारण अधिकांश संक्रमितलाई अक्सिजन अभावको अवस्था आएपछि यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न अक्सिजन ट्याङ्क जडान गरिएको अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालले बताए। उनले अस्पतालमा अक्सिजन आवश्यक पर्ने बिरामीहरू ठूलो सत्तामा थपिने क्रम बढेपछि अस्पताल प्रशासनले दीर्घकालीन समाधानका लागि 20,000 लिटर क्षमताको अक्सिजन ट्याङ्क जडान गरेको बताए। आफ्नै अक्सिजन प्लान्ट नरहेकोले अक्सिजन ट्याङ्क निर्माणपछि त्यहाँ 20,000 लिटर अक्सिजन भण्डार गरिने अध्यक्ष धितालले बताए। अस्पतालभित्रै 20,000 लिटर अक्सिजन भण्डारण गर्न सक्ने ट्याङ्क जडान भएकोमा खुसी व्यक्त गर्दै अब आवश्यक परेको बेला बिरामीलाई निकै सहज हुने भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापाले बताए भन्दै आजको बुटल टुडे राष्ट्रिय दैनिकमा भेरी अस्पतालमा 20,000 लिटरको अक्सिजन ट्याङ्क भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा लुम्बिनी सभागृहको काम अन्तिम चरणमा भन्ने शीर्षकमा खबर लेखिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सभा तथा ध्यान गृह निर्माणको काम अन्तिम चरणमा पुगेको छ। विक्रम सम्वत 2076 असारसम्म सक्ने लक्ष्य राखिएको सभा हलको काम निर्धारित समय नसकिएपछि ठेक्काको अवधि थपिएको थियो। कोरोना महामारीका कारण केही ढिलाइ भए पनि पहिलो चरणको काम थपिएको म्यादभित्रै करिब सकिएको कोषले बताएको छ। विक्रम सम्वत 2074 को बुद्ध जयन्ती मूल समारोह हावाहुरीका कारण बिथोलिएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 1 वर्षभित्र 3,000 क्षमताको अस्थायी सभाहाल र 3 वर्षभित्र 5,000 क्षमताको स्थायी सभाहाल निर्माण गर्ने निर्देशन दिएका थिए। प्रधानमन्त्रीको सोही निर्देशन अनुसार कोषले 3,000 क्षमताको अस्थायी सभाहाल निर्माण गरी त्यसपछिका बुद्ध जयन्ती समारोहहरू आयोजना गर्दै आएको छ। सँगसँगै स्थायी सभाहाल निर्माणको काम पनि सुरु भएको थियो। स्थायी सभाहाल अन्तर्गत पहिलो चरणको काम करिब सकिन लागेको छ भने दोस्रो चरणको काम पनि सुरु भएको छ। लुम्बिनीमा बुद्ध जयन्ती समारोह तथा विभिन्न धार्मिक कार्यक्रम तथा ध्यान गर्न सभाहाल नभएपछि विकास कोषले आधुनिक र भव्य सभाहाल निर्माण सुरु गरेको हो। दोस्रो चरणको काम सम्पन्न हुँदा यो सभाहाल नेपालकै ठूलो र अत्याधुनिक सभाहालका रूपमा तयार हुनेछ। सभाहाल दक्षिण एसियामै पहिलो हुने कोषले जनाएको छ। यो सभाहाल लुम्बिनी गौरी योजनामा समावेश नभए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा र आवश्यकताका आधारमा निर्माण गरिएको कोषको भनाइ छ भन्दै आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा लुम्बिनी सभागृहको काम अन्तिम चरणमा भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा बन्द भयो आन्तरिक उडान भन्ने शीर्षकमा काठमाडौँको खबर लेखिएको छ। मंगलबारबाट आन्तरिक हवाई उडान बन्द भएका छन्। यसले अग्रिम टिकट बुकिङ र यात्राको योजना बनाएको यात्रुको तालिका प्रभावित भएको छ। सरकारले वैशाख 20 मध्यरातिबाट लागू हुने गरी आन्तरिक हवाई उडान र वैशाख 23 रातिबाट लागू हुने गरी अन्तर्राष्ट्रिय उडान बन्द गरेको हो। अन्तर्राष्ट्रियतर्फ भारतमा साताको 2 उडान भने निरन्तर जारी रहनेछ। यसबीचमा अत्यावश्यक अवस्थामा हेलिकप्टर तथा जहाज
चार्टर भनेर उडान सकिनेछ। नियमित उडान बन्द भएसँगै अग्रिम टिकट काटेका यात्रुले टिकट अर्को मितिमा सार्न वा टिकटको पैसा फिर्ता गर्न सक्छन्। यति एयरलाइन्सले एक सूचना जारी गर्दै भनेको छ, यात्रुले रकम फिर्ता गर्न टिकट काटेको ठाउँमै सम्पर्क गर्नुपर्ने हुन्छ। यसअघि उडान भएको अन्तिम दिन त्रिभुवन विमानस्थलबाट कुल 5,705 जना यात्रुले यात्रा गरेका छन्। त्रिभुवन विमानस्थलबाट सोमबार सो दिनका लागि निर्धारित कोटा अनुसार नै उडान भएको छ। यस दिन बुद्धले 18, यतिले 10, तारा र श्री एयरलाइन्सले 5-5 उडान गरेका छन्। समिति र नेपाल एयरलाइन्सले 4-4 उडान गरेका छन्। शरीरको 3 उडान भएको विमानस्थलको तथ्याङ्कमा उल्लेख छ भन्दै आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकले बन्द भयो आन्तरिक उडान भन्ने शीर्षकमा खबर लेखेको छ। दर्शकबिन अब भने हामी यहाँहरूमा सम्पादकीयलाई जोड्न गइरहेका छौँ। आजको लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र-पत्रिकाहरूमा विभिन्न शीर्षकमा सम्पादकीय लेखिएको छ, जसमध्ये आज हामी यहाँहरूमा दैनिक पत्र राष्ट्रिय दैनिकको सम्पादकीयलाई लिन गइरहेका छौँ। आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा विश्व हाँसो दिवस भन्ने शीर्षकमा सम्पादकीय लेखिएको छ। आज अप्रिल 5 तारिक विश्व हाँसो दिवस। विश्व कोरोनाको पीडामा रहेको समयमा यो दिवसले घाउमा मलम लगाउन सहयोगी बन्न सकोस्। हाँसोका माध्यमबाट विश्व शान्तिमा सकारात्मक योगदान र भातृत्व तथा मित्रताको विश्वव्यापी चेतना फैलाउने यो दिवस मनाउने गरिएको भन्ने मान्यता छ। भारतको मुम्बईका डाक्टर मदन कटारियाको पहलमा सन् 1998 देखि मे महिनाको 5 तारिकका दिनमा विश्व हाँसो दिवस मनाउन लागि हो। उनको पहलमा हाँसोमा आधारित युग मार्फत हाँसो दिवसका रूपमा मनाउन सुरु गरेको भनाइ छ। हाँसोका माध्यमबाट विश्व शान्तिका सकारात्मक योगदान र भ्रातृत्व तथा मित्रताको विश्वव्यापी चेतना फैलाउने यो दिवस मनाउन थालिएको हो। हाँसोको शारीरिक र मानसिक तनाव हटाउन मद्दत गर्नुका साथै प्रतिरोधी क्षमता बढाउन पनि सहयोग पुर्याउने योग विज्ञको भनाइ छ। हाँसोले तनावका हार्मोनलाई घटाई स्वस्थ रहने रसायन बढाउनुका साथै मुटुको रक्षा गर्न सघाउने तथा दैनिक 10 देखि 15 मिनटसम्म हाँस्नाले तौल घटाउन पनि सहयोग पुग्ने विज्ञहरूको भनाइ छ। हाँसेर बाँच्न सके जीवन सर्वोत्कृष्ट हुन्छ। हाँसो र खुसीको लागि मानिस प्रत्येक सेकेन्ड प्रयासरत छन्, तर विभिन्न कारणले आफूले चाहेको खुसी पाउन सकिरहेका छैनौँ। हाँसोले मानिसलाई शारीरिक तथा मानसिक रूपमा स्वस्थ बनाउँछ। मानिसमा हाँसोले पार्ने सकारात्मक प्रभाव के हुन सक्छन् त्यसबारेमा हामीलाई जानकारी हुन आवश्यक हुन्छ। हाँसोले मानिसलाई सम्पूर्ण शरीरलाई आराम दिलाउँछ। हाँसोले शारीरिक र मानसिक तनाव घटाउन मद्दत गर्नुका साथै मांसपेशीलाई आराम दिलाउन मद्दत गर्छ। तनाव जति हुन्छ उति नै शरीरको रोग प्रतिरोधी क्षमता कमजोर हुन्छ। हाँसोले तनावका हार्मोनलाई घटाई प्रतिरोधी कोष र संक्रमण विरुद्ध लड्ने एन्टिबडी वृद्धि गर्छ भन्ने कुरा प्रमाणित भएको छ। यसले रोगसँग लड्ने क्षमतामा वृद्धि गर्छ। मानिसको मस्तिष्कका लागि हर समय धेरै नै अक्सिजन आवश्यक हुन्छ। हाँस्ने बानीले मस्तिष्क मात्र नभई शरीरका सम्पूर्ण अङ्गमा अक्सिजन आपूर्ति गर्छ। हाँस्ने बानीले कुनै पनि प्रकारका अप्ठ्यारासँग जुझ्ने क्षमतामा वृद्धि गर्छ। कोरोनाको यो कहरमा यस प्रकारको बानीको विकास गर्न सक्यौँ भने हामीलाई निश्चय नै फलदायी हुनेछ। अवश्य पनि आज पुरै विश्वको मानव जाति नै निकै पीडामा छ। ऊ खुलेर हाँस्न सकेको छैन। अहिलेको व्यस्त जीवनशैलीमा मानिसलाई हुने विभिन्न किसिमको तनाव, चिन्ता, एकहोरोपन आदिलाई हास्य योगलाई धेरै मात्रामा कम गर्न र फ्रेस राख्न समेत सहयोग गर्छ। हाँस्ने मानिसलाई रोग पनि कम लाग्ने विश्वास रहेको छ। मनको तनाव कम गर्नका लागि यो एक विशेष औषधि पनि हो भन्दै आजको दैनिक पत्र राष्ट्रिय दैनिकले विश्व हाँसो दिवस भन्ने शीर्षकमा सम्पादकीय लेखिएको छ। दर्शकबिन जानकारीमूलक सन्देश र हाम्रो लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र-पत्रिकाका खबरहरूसँगै अब पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम गुड मर्निङ लुम्बिनी यहाँहरूलाई कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.rajatv.com मा गएर दिन सक्नुहुनेछ भन्दै भोलि फेरि यही समयमा यस्तै ताजा खबर र जानकारीमूलक सन्देश लिएर हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, विश्व हाँसो दिवसको नियम पालना गर्नुहोस् र हाँसी खुसी रहनुहोस् भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार।